ग्लोबल स्टोर्सले लिएर आएको छ हेल्दी स्प्रे मप। यो मपबाट तपाईहरुले आफ्नो घर राम्रोसँग सफा गर्न सक्नुहुनेछ। यो मप सेट साच्चिकै कस्तो छ त खोलेर यहाँहरुलाई देखाउनु भन्दा पहिला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै तपाईलाई नयाँ नयाँ हामीले रिभ्यू भिडियोहरु भविष्यमा दिइरहने छौं। ल हेर्नुस् मैले यसलाई बक्सबाट निकालिसकेको छु। यो एकदमै राम्रो अनि नरम छ र यसलाई तपाईले सफा गरिसकेपछि धुन पनि मिल्छ। अब यसलाई कसरी प्रयोग गर्ने सबै कुराहरु स्टेप बाइ स्टेप यहाँहरुलाई बताउने छु। कृपया यो भिडियोमा अन्तिम सम्म रहिरहनु होला। ल हेर्नुस् यो बक्स भित्र हामीसँग यति तीनवटा सामानहरु हुन्छ। यसलाई यसरी अड्काउन सक्नु हुनेछ। हेर्नुस् मैले भिडियोमा जसरी नै अड्काउन सक्नु हुनेछ। त्यसपछि यो लकलाई लगाएर यो दुईवटा पाइपलाई जोड्न सक्नु हुनेछ। र हेर्नुस् यति भइसकेपछि यो रेडी भयो र त्यो जुन बोतल छ त्यसलाई निकालेर त्यहाँ तपाईले पानी अथवा लाइजोल अब तपाईले आफ्नो घर सफा गर्नको लागि के प्रयोग गर्नुहुन्छ त्यसलाई राख्न सक्नु हुनेछ। र राखिसकेपछि अब यसलाई तपाईले आफ्नो घरमा सफा गर्नको लागि प्रयोग गर्न सक्नु हुनेछ। ल हेर्नुस् एकदम नरम एकदम सफ्ट छ यो। त्यसैले त यो घरलाई तपाईको यो उलाई भैलाई एकदम राम्रोसँग सफा गर्ने छ। ल हेर्नुस् मैले पानी भरिसकेको छु। यहाँहरुलाई मैले कसरी प्रयोग गर्ने एकचोटि अझै राम्रो तालले विस्तृत रूपमा देखाउँछु। पानी भरिसकेपछि तपाईले यो माथिको यसरी थिच्नु पर्ने हुन्छ। थिचिसकेपछि त्यहाँबाट पानी आउँछ अथवा तपाईले जे राख्नु भएको छ त्यही आउँछ। राखिसकेपछि तपाईले मजाले सफा गर्न सक्नु हुनेछ। एकदमै सजिलो छ यसलाई प्रयोग गर्नका लागि। अनि यो 360 डिग्रीमा यो घुम्ने भएकोले तपाईहरुलाई घरिघरि झुकी राख्नु पर्दैन। मजाले उभिएर आफ्नो काम गर्न सक्नु हुनेछ। यदि तपाईहरुलाई ढाडको समस्या छ ढाड दुख्ने समस्या छ भने पनि यो मप सेटले तपाईहरुले राम्रोसँग आफ्नो घरलाई सफा गर्न सक्नु हुनेछ। ल हेर्नुस् जुनसुकै दिशातिर यसलाई सजिलै यताउता गर्न सकिनेछ। सामान यहाँहरुलाई कस्तो लाग्यो प्लिज लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। र पोखरा ग्लोबल स्टोर्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र यदि सामान अर्डर गर्नुपर्यो भने 9846635891 मा सम्पर्क गर्न सक्नुहुनेछ।